र स्टार्ट गरिसकेपछि ध्यान दिनुपर्ने कुरा भनेको यो स्टार्ट गरिसकेपछि जुन हाम्रो यसलाई क्लस्टर भन्छ, यो क्लस्टरमा कुनै त्यस्तो लाइटहरू, इमर्जेन्सी सिग्नलहरू, इन्जिन चेक ल्याम्पहरू यदि देखिएको छ भने। नमस्कार, म धीरेन्द्र खड्का र आज पनि गाडी सम्बन्धी केही नयाँ प्लस थप जानकारीहरू दिन तपाईँहरू माझमा आइसकेको छु र सामान्य तर एकदमै महत्त्वपूर्ण जुन हामी गाडी प्रयोगकर्ताहरूले दैनिक रूपमा बुझ्नै पर्ने र जान्नै पर्ने जानकारी चाहिँ म तपाईँहरू माझमा दिन गइरहेको छु। सर्वप्रथम हामी कुनै पनि यात्रालाई पुरा गरिसकेपछि जब गाडीलाई हामीले पार्क गरेर राखिसकेपछि धेरै समय पार्किङमा बसिसकेपछि अथवा हामीले बेलुका ल्याएर घरमा राखिसकेपछि बिहान गाडी स्टार्ट गर्नुभन्दा पहिला एकदमै ध्यान दिनै पर्ने केही कुराहरू छन् जुन तपाईँलाई फेरि म क्रमिक रूपमा भन्दै जानेछु। सर्वप्रथम त हामीले गाडी राखेको ठाउँमा हामीले गाडीको मुनिको भागलाई एकपटक राम्रोसँग हेर्नुपर्छ। तल हेर्दाखेरि यदि कुनै लिक्विडहरू तल देखेको छ जमिनमा भनेदेखि केही लिकेजहरू भएको हुनसक्छ। त्यो लिकेज छ कि छैन भनेर हेर्ने र यदि लिकेज छ भनेदेखि आफ्नो नजिकैको अथवा आफूसँग सम्पर्कमा रहेको ग्यारेजलाई अथवा टेक्निसियनसँग हामीले सम्पर्क गरेर उसँग जानकारी लिएर मात्रै गाडीलाई स्टार्ट गर्नुपर्ने हुन्छ। भने गाडीलाई स्टार्ट गर्नुभन्दा अगाडि हामीले यो बर्नटलाई चाहिँ खोलेर यसको इन्जिनको भित्री भागमा दुई चारवटा कुराहरू ध्यान दिनुपर्छ जुन चाहिँ एकदमै जरुरी छ र यो कहिले पनि नभुल्नु होला। गाडी राखेर स्टार्ट गर्नुभन्दा पूर्व हामीले बर्नट खोल्छौँ। बर्नट खोलिसकेपछि सबैभन्दा मेन कुराहरू एउटा यो रेडिएटरमा जुन इन्जिनलाई चाहिँ कुलिङ गर्नको लागि हामीले रेडिएटरमा पानी राखिन्छ। जुन पानीको अवस्था के छ, पानी छ कि छैन, जति पानी हुनुपर्ने हो त्यति पानी छ कि छैन भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। यसरी त्यो खोलेर र यसमा पानी कुलेन्ट राखेको छ। कुलेन्टको मात्रा यसमा म्याक्सिमम मिनिमम भनेर पनि देखाइएको छ। म्याक्सिमम मिनिमम को बिचमा पानी राख्नुपर्ने हुन्छ भने त्यो पानी चेक गर्ने। यदि पानी ठिक छ भनेदेखि गाडी ठिक छ, यदि पानी छैन भनेदेखि कम छ भने त्यसमा थप्न सक्छौँ। त्यसै गरी हामीले अर्को चाहिँ यसको मोबिलको इन्जिन, गाडीको इन्जिन ओइल भन्छ त्यसलाई, अथवा मोबिल चेक गर्नुपर्छ। त्यो गर्नको लागि यसमा यो फ्युल गेज हुन्छ यस्तो, त्यसलाई यसरी निकालेर, यो चाहिँ अहिले भर्खर गाडी कुदाएर लिएर आएको कारणले गर्दाखेरि देखेको छ। यसमा यहाँ देखाइएको छ सिग्नल र यो मिनिमम योभन्दा तल भयो भने गाडीलाई असर गर्छ भनेदेखि यसको रेगुलर नर्मल हुनुपर्ने भनेको यति भनेर देखिन्छ। र यसलाई पुछेर अनि त्यसपछि हामीले यसमा राखेर अनि यसको मोबिलको लेभल ठिक छ कि छैन चेक गर्छौँ। चेक गरिसकेपछि त्यो मोबिल ठिक छ भनेदेखि गाडी ठिक छ भनेर बुझ्नुपर्छ। त्यसै गरी यसमा यो ब्रेक ओइल, जस्तै ब्रेक लगाउनको लागि यो ब्रेक ओइलको एकदमै जरुरी महत्त्वपूर्ण भूमिका हुन्छ भने यो ब्रेक ओइल पनि हामीले चेक गर्न सक्छौँ। ब्रेक ओइल पनि ठिक छ यसमा। त्यसै गरी हामी अब बाटोमा हिँड्दाखेरि अब हाम्रो अगाडिको विन्डसिल्ड सिसामा चाहिँ अब केही फोहोरहरू पऱ्यो भनेदेखि सफा गर्नलाई पानी चाहिन्छ। त्यो पानी चाहिँ यसमा हामीले राख्नुपर्ने हुन्छ। हामीले यो इन्जिनको जुन बर्नट खोलेर जुन इन्जिनमा भएका सबै चिजहरू, ल्युबहरू हामीले चेक गरिसक्यौँ र यति गरिसकेपछि अब हामी ड्राइभर सिटमा जान्छौँ र अब गाडी स्टार्ट गर्नको लागि। तर डाइरेक्ट एकैचोटि हामी यसलाई स्टार्ट डाइरेक्ट गर्नु हुँदैन, गरिँदैन। सर्वप्रथम चाबीलाई लगाएर एक स्टेप, दुई स्टेप अन गरेर एकछिन यो काँटाहरू चाहिँ अन भइसकेपछि अनि बल्ल अब त्यो आफ्नो ठाउँमा आइसकेपछि बल्ल अनि त्यसपछि बल्ल हामी स्टार्ट गर्छौँ। र स्टार्ट गरिसकेपछि ध्यान दिनुपर्ने कुरा भनेको यो स्टार्ट गरिसकेपछि जुन हाम्रो यसलाई क्लस्टर भन्छ, यो क्लस्टरमा कुनै त्यस्तो लाइटहरू, इमर्जेन्सी सिग्नलहरू, इन्जिन चेक ल्याम्पहरू यदि देखिएको छ भनेदेखि एकपटक हामीले
गाडीको टेक्निसियनसँग अथवा जुन कम्पनीको गाडी हो त्यो कम्पनीमा हामीले एकचोटि लगेर देखाउनु पर्ने हुन्छ। केही समस्या भयो भने मात्रै त्यो हाम्रो क्लस्टरमा कुनै लाइटहरू बल्छ, नभएदेखि गाडी हामीले अब कुदाउनलाई सक्छ। धन्यवाद।